नमस्कार, यहाँलाई सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। म आज हजुरलाई सिम्पल फुटबल कसरी बनाउने भनेर सिकाउन जाँदैछु। ल स्टार्ट गरौँ। हाउ टु ड्र सिम्पल फुटबल। बल भन्दा नि हुन्छ, फुटबल भन्दा नि हुन्छ। स्टेप 1, पहिला सर्कल। स्टेप 2 चाहिँ फेरि सर्कल, सर्कलबाट फेरि भित्र नै एउटा सानो सर्कल। स्टेप 3 मा फेरि सर्कल, भित्र नै सर्कल। त्यसपछि थर्ड स्टेपमा चाहिँ यहाँ आएर एउटा लाइन बन्छ भित्र, किन फुटबलको यसरी डिभाइड गरेको हुन्छ। फोरमा सर्कल भयो, फेरि यहाँबाट भित्रबाट सर्कल, सेकेन्डमा फेरि यहाँबाट यस्तो, सरी मिस्टेक भयो, फेरि बनाऊँ। फिफ्थ स्टेपमा फेरि गोलो, फेरि गोलो। त्यसपछि त्यही हो, फर्स्ट तीनटा। सिक्स्थ स्टेपमा यहाँबाट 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 भयो, यहाँबाट बल भयो। अब चाहिँ म यसलाई कलर लाउन सिकाउँछु हजुरलाई, किनभने बलको कलर धेरै डिफ्रेन्ट टाइपको हुन्छ। त्यही भएर जुन कलर लाउँदा नि हुन्छ, कि सेतो बनाउँदा हुन्छ कि कालो बनाउँदा हुन्छ नि, हजुरलाई कुन मन लाग्छ चाहिँ बनाउनु। म चाहिँ हजुरलाई कलर यो सबै भित्रको बक्समा छुट्टै कलर लाउन सिकाउन जाँदैछु। त्यही भएर हामी स्टार्टिङ केबाट गर्ने, पहिला ब्ल्याकबाटै गरौँ न त ल।
ब्ल्याक पछि हामीले ब्ल्याक लाएर सिद्धायौं, त्यसपछि हामी कुन लाउँछौं भने ब्लू लाउँछौं हामी। त्यसपछि ल यो लाम न त। हजुरले बलमा नदेखेको कलर हुन पनि सक्छ हैन। मैले आज अलि डिफरेन्ट कलर लगाइदिए, त्यही भएर हजुर जुन कलर लाउँदा पनि हुन्छ हजुरले चाहिँ। मैले चाहिँ यो कलर लगाइदिए। कलर लाउँदा फेरि चाहिँ बाहिर ननिकाल्नु होला। यसरी नै कलर लाउँदै जानुहोस् सबैजनाले। अनि म अरु भिडियोमा चाहिँ हजुरलाई कलर लाउने कसरी हो, कसरी लाउनुपर्छ कलर लाउने, सेडिङहरुको बारे सबै बारे म विस्तार सिकाउँदै जान्छु। आजलाई हाम्रो बलको कलर लगाइसिद्धियो र आजलाई यति नै हो। धन्यवाद।